Himal Steel presents Yaksha Prasna. Himal Steel, Himalaya, badi surakshit ghar banaucha. Powered by Bravo Bank, a reason for your success. नमस्कार यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ म राजेन्द्र मानिया यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टीलले आजको यक्ष प्रश्न हामी सोच्छौं नेपाल सरकारका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रघुवीर महासेठलाई महासेठसँग जोडिएर यतिबेला खासगरी सामाजिक सञ्जालमा संचार माध्यममा या खासगरी विपक्षी कित्ताबाट के यस्ता किस्सा बनाइएको छ मानौ महासेठलाई परराष्ट्र मन्त्री बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलै गल्ती गर्नुभयो प्रदीप केवाली परराष्ट्र मन्त्रीबाट हटेर महासेठ आउँदै गर्दा उहाँलाई परिवारवादको मात्रै आरोप लागेन चुनावमा पार्टीलाई ठूलो सहयोग गरेका कारण उहाँको परिवारले पालै पालो मन्त्री पाउँछ भन्नेसम्मको आरोप खेप्दै गर्दा पछिल्लो पटक आफ्नै गृह जिल्ला र निर्वाचन क्षेत्रमा भएको स्वागत कार्यक्रममा जाँदा उहाँको कार्यक्रमलाई राजसी ठाटको र गणतन्त्रमा पनि पञ्चायतकालीन स्वागत थाप्न र यो स्वास्थ्यको यस्तो बेलामा समेत त्यसलाई तोडेको आरोप पनि उहाँमाथि लागेको छ खास गरी परराष्ट्र मन्त्री बन्दै गर्दाखेरिमा नेपालको विदेशसँगको सम्बन्धको एउटा पाठो र खोप कूटनीति आज हामी यिनै विषयको सेरोफेरोमा एकछ प्रश्न सोध्छौँ नेपाल सरकारका उप प्रधानमन्त्री परराष्ट्र मन्त्री नेकपा एमालेका नेता रघुवीर महासेठलाई स्वागत छ सर सम्पन्न पहिला धन्यवाद लाग्छ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएपछि तपाईँसँग मेरो सशरीर पहिलोचोटि भेट भएको छ अन्तर्वार्तामा पनि पहिलोचोटि भेट भएको छ एकछ प्रश्नका लागि आम्ने सामने पनि पहिलोचोटि बसिरहेछौँ त्यही कारण पनि तपाईँलाई सबभन्दा पहिला बधाई शुभकामना पनि दिन चाहन्छु धन्यवाद र मान्छेहरूको प्रश्न चाहिँ तपाईँमाथि यति धेरै वर्षाइएको छ यति धेरै प्रश्न गरिएको छ यति धेरै तपाईँको विषयमा टिका टिप्पणी गरिरहेको छ तपाईँलाई सबै कुरो थाहा भइरहेछ कि यो भन्दै गर्छन् म लम्किँदै गर्नुपर्छ त्यस्तो लागिरहेछ एउटा कुरा हेर्नुहोस् जो काम गर्छन् उसैबाट कहिले काहीँ गल्ती हुन्छ काम नगर्नेसँग गल्ती नै हुँदैन यदि कोही मान्छे दिनभरि एउटा कोठामा एउटा खाटमा बसेर सुतेर घुमिरहेको पङ्खालाई मात्र हेरेर बस्यो भने त्यो दिन उहाँबाट न कुनै काम भएको हुन्छ न कुनै गल्ती भएको हुन्छ तर त्यही मान्छे कोठाबाट बाहिर जाँदाखेरि हुनसक्छ कहिले काहीँ रोडमा चोट लाग्न सक्छ कुनै काम गर्दाखेरि तलमाथि हुनसक्छ मैले के भन्न खोजेको भनेदेखि जो काम गर्छन् उसैको आलोचना पनि हुन्छन् यो मेरो मसँग मात्र सम्बन्धित यो कुरा होइन सारा संसारमै हाम्रो सामान्य प्रधानमन्त्रीजीसँग पनि त्यही कुरा छ पहिलाको सामान्य पूर्व प्रधानमन्त्रीहरूसँग पनि त्यही कुरा छ नेपालमा मात्र होइन इन्टरनेसनली यो एउटा ट्रेन्ड नै हो हेर्नुहोस् भनेको तपाईँलाई यो आलोचनाले खासै असर गरेका छैन है तपाईँमाथि यति धेरै प्रश्न उब्जाइएको छ सबभन्दा ठुलो त एउटा कम्युनिस्ट पार्टीको नेता तपाईँ होइन तर परिवारवादको एकदम ठुलो आरोप लाग्छ श्रीमान मन्त्रीबाट हटेपछि श्रीमती श्रीमती मन्त्रीबाट हटे पछाडि श्रीमान तपाईँको परिवारसँग के त्यस्तो खासियत छ तपाईँहरूलाई मन्त्री नभई नहुने अब एउटा कुरा हेर्नुहोस् हामी जनजात कम्युनिस्ट नै छौँ 2033 सालमा मैले कम्युनिस्ट पार्टीको मेम्बरसिप लिएको हो 2033 साल सम्झिनुहोस् त्यो बेलामा हाम्रा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजी जेलमा हुनुहुन्थ्यो जलेश्वर जेलमा म चाहिँ उहाँसँग थिइनँ कोखेसँग थिइनँ म चोमुसँग सम्बन्धित थिएँ त्यो बेलामा एसएलसी दिइसकेको थिएँ बच्चादेखि नै हामी कम्युनिस्ट पार्टीको काम गर्न थालेका थियौँ चिठी आदान प्रदान अर्थात् चिठी लिएर आज कुन गाउँ जाने आज कुन सेल्टरमा जाने र 2033 साल फागुन महिनामा वरिष्ठ नेता माधव कुमार नेपाल जो जेलमा हुनुहुन्थ्यो उहाँले ईश्वर कामरेडलाई जो अहिले हाम्रो पार्टीको महासचिव हुनुहुन्छ मसँग सम्पर्क गर्न उहाँलाई पठाउनु भयो र उहाँले जनकपुरमा आएर मसँग सम्पर्क गर्नुभयो मैले यो किन भन्दैछु भनेदेखि कुनै मान्छेलाई के लाग्यो होला कि यो मान्छे कहीँबाट एकैचोटि आएर यो ठाउँमा आएको त्यस्तो मान्छेलाई अझ के लाग्छ थपिदिन्छु तपाईँलाई सजिलो हुन्छ भने रघुवीर महासेठ भनेको यति धनाढ्य परिवारको मान्छे हो होइन अहिले नेपालका राजनीतिक दलहरूलाई टिकट दिनलाई होस् मन्त्री दिन होस् या नियुक्ति म त्यही कुरामा झोलामा ब्रिफकेसमा दिएपछि प्राप्त भइहाल्छ तपाईँले पनि मानव ठुलै ब्रिफकेस दिएर यो पद पाओ
हेर्नुहोस् 2036 सालको आन्दोलनको नेतृत्व गर्ने मध्ये एउटा म हो। अन्नाडासिबी जस्तो ऐतिहासिक सङ्गठनको नारायणी अञ्चल लगायत पूर्व अञ्चलको अध्यक्ष भएको 2037 सालमा निर्वाचित अध्यक्ष म हो। केन्द्र कमिटीको फाउन्डर पनि हो म, पाँचौँको म टङ्कार्की भीम रावल पनि हुनुहुन्थ्यो, त्यसपछि हाम्रो के भन्छ यो रामचन्द्र आचार अहिले उहाँ पोलिटिक्सभन्दा बाहिर हुनुहुन्छ र सोमनाथ प्यासी, म पूर्वाञ्चलको र नारायणी अञ्चलको अध्यक्ष, रामचन्द्र आचार्यजी उपत्यकाको र बाँकी सेक्टरको हाम्रो सोमनाथ प्यासी। हाम्रो इतिहास यसरी जोडिएको छ। जहाँसम्म मेरो श्रीमतीको कुरा हो, उहाँ पनि अनडासिबीको 2045-46 उहाँ हाई स्कुलको सचिव भइसकेको मान्छे, उहाँ पनि अहिले नेकपाको, पहिले नेकपा अहिले नेकपा एमालेको, र त्योभन्दा नेकपा बन्नुभन्दा पहिला नै नेकपा एमालेको केन्द्र सदस्य पनि हुनुहुन्थ्यो। त्यो बेला धेरै पहिलादेखि उहाँ निर्वाचित राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ पटक पटक चुनाव पनि लड्नु भएको छ, झिनो मतले हार्नु भएको छ। उहाँको चुनाव क्षेत्र भनेको हाम्रा पूर्व गृहमन्त्री विमलेन्द्रजीको क्षेत्र र उहाँ एउटै पर्छ। झिनो मतले हारेको वा हराइएको थियो त्यो बेलामा, त्यसमा म जान चाहन्न। अब जति मेरो योगदान छ त्योभन्दा बढी योगदान उहाँको छ। म काठमाडौँमा बसेर ससुरालीको योगदान पनि धेरै होला होइन? होइन, म आउँदैछु त्यो कुरामा। म यहाँ पार्टीको अब राष्ट्रिय राजनीति गर्दैछु, उहाँ पनि राष्ट्रिय राजनीतिको सँगसँगै उहाँ मूलत दुई नम्बर प्रदेशमा क्रियाशील हुनुहुन्छ, मभन्दा बढी समय दिइरहनु भएको छ। त्यसैले जुन आरोप छन् पैसाको बलमा, हो म एउटा धनी किसानबाट आएको मान्छे हो, मेरो सम्पत्ति बिरुवामा हामी एक एक कुरा खोलेका छौँ। हामी म धनी किसान सबभन्दा धेरै मन्त्री होइन के अरे धनी मन्त्री, अब त्यो आफ्नो ठाउँमा छ, धनी किसानबाट आएको मान्छे हो। जहाँसम्म पैसाको बलको कुरा हो, आजसम्म हामीले पार्टीलाई के सहयोग गरेका छौँ? हामी जनताको बिचमा गएका छौँ। त त्यसो भए उप प्रधानमन्त्रीज्यू, एउटा चिज त्यहीँनिर तपाईँले भनेको जस्तै 35 सालबाट तपाईँ विद्यार्थी राजनीति हुँदै 33 साल त्यहाँबाट विद्यार्थी राजनीतिमा 2028 सालदेखि आएको ठिक छ, त्यहाँबाट तपाईँ निरन्तर रूपमा लाग्नुभयो झन्डै 5 दशक होइन। जुली महतो जो तपाईँको परिवारको सदस्य हुनुहुन्छ उहाँ पनि लाग्नुभयो केही छैन, तर पार्टीमा त्योभन्दा धेरै समय अगाडिदेखि दुःख गरेका धेरै मानिसहरू छन्। उनीहरूको टोपी फाटेको छ, इष्टकोट उध्रिएको छ, खुट्टामा जुत्ता छैन चप्पल छ, त्यो पनि फाट्या छ। उनीहरूले कुनै नियुक्ति स्थानीय तहदेखि केन्द्रसम्म पाउँदैनन्। तपाईँको परिवारलाई चाहिँ बम्पर परेको परेको छ क्या? होइन, बम्पर उहाँले एकचोटि 6 महिनाको लागि मन्त्री हुनुभयो एकचोटि। अब म एउटा कुरा बुझ्दिनँ, यो नेपालको पहिलो दम्पति म मात्र होइन, मेरै पार्टीमा हाम्रै पार्टीमा हाम्रा कमरेड अमृत बोरा र उहाँका अष्टलक्ष्मी सार पनि मन्त्री बन्नुभएको छ। माओवादी केन्द्रमा त्यो बेलामा एउटै मन्त्रीमण्डलमा बाबुरामजी र हिसिलाजी बस्नु भएको थियो। पटक पटक श्रीमान श्रीमती त धेरै पार्टीमा, अर्थात् अहिले पनि गृहमन्त्री हटे पछाडि संचार मन्त्री त श्रीमतीले बनाइया, कसैको चर्चा नहुने, यो रघुवीर महाशयको मात्रै चर्चा हुने, मैले चाहिँ कुरा बुझिनँ। तपाईँको राजनीतिक उचाइ चाहिँ यो सबै चिज प्राप्त गर्ने छैन अरे क्या? तपाईँ उप प्रधानमन्त्री भएपछि त धेरै मानिसहरूले जिब्रो पो निकाले त। म तपाईँलाई भन्छु, सँगै राजनीति गर्ने साथीहरू 66 सालमा 65-66 उपप्रधानमन्त्री बन्नुभयो। त्यो बेलामा आज उहाँभन्दा 12-13 वर्ष पछाडि म उपप्रधानमन्त्री भएको छु। म कुनै पुरस्कार पाएको होइन, म पहिले बन्नुपर्ने थियो। तपाईँ इतिहास हेर्नुहोस् न, पार्टीमा त सबको इतिहास हुन्छ। मन्त्री त बन्नुभयो त, सिँचाइ मन्त्री बन्नुभएको थियो त। म त्यही कुरा गर्दैछु, म जलस्रोत सिँचाइ मन्त्री भएको थिएँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएको थिएँ, अहिले आएर परराष्ट्र मन्त्री भएको छु। मैले योसँग जोडिनँ, मन तपाईँले जुन कुरो बाहिर मिडिया केही मिडियाहरूले लेख्यो उप प्रधानमन्त्रीको बारेमा, एकदमै जुनियरलाई उप प्रधानमन्त्री बनाएको, म भन्दैछु म त्यो जुन पाएको छु त्यो म हैसियत अनुसार पाएको छु, राजनीतिक हैसियत अनुसार पाएको छु, म डिजर्भ गर्छु। किन गर्छु? मैले अघि भने नि, मसँग राजनीतिक एउटै टाइममा राजनीति गर्नेहरू 12-15 वर्ष पहिले उप प्रधानमन्त्री भइसक्नुभयो, सँगै पढिया छ, एउटै सालमा जन्मिया छ। आज उहाँको बारेमा कुनै टिकाटिपी हुँदैन, अरूको बारेमा जहिले पनि रघुवीर महाशयलाई विवादमा पारेर पार्टीभित्र पनि
र बाहिर पनि त्यो के छ भनेदेखि तपाईँको तपाईँ विवाद हुने काम गर्नुहुन्छ अनि विवादित हुनुहुन्छ भन्ने छ म तपाईँलाई मन्त्री हुनुभयो म एउटा कुरा उप प्रधानमन्त्री हुनुभयो तपाईँलाई कम्युनिस्ट पार्टीको एउटा नेता होइन कि हिजो राजतन्त्रको राजसी ठाँटका साथ गएर आफैले गेट हाल्न लाएर म पूर्व उप प्रधानमन्त्रीको त ठिक छ पूर्व मन्त्री आफ्नो श्रीमतीको समेत फोटो हाल्न लगाएर आफै खर्च गरेर त्यो स्वागत चाहिँ किन आफै खर्च गरेर आफै यसमा कुनै सत्यता छैन हेर्नुहोस् म कुनै विदेशमा गएको थिइनँ म आफ्नो निर्वाचन क्षेत्रमा गएको थिएँ स्वाभाविक छ त्यो गेट चाहिँ किन हाल्न लाउनु भएको थियो धेरै त्यो मैले ला राख्नुहोस् गेट भन्ने कुरा म आउँदैछु पञ्चे बाजा बनाउनुहोस् भने एक ठाउँमा दुई ठाउँमा तिन ठाउँमा गेट बनायो होला यो एउटा कुरो यो मेरै हकमा मात्र भएको छैन नि त यो पहिला पनि कति मन्त्रीहरू जानुभएको छ नाचगान भएको छ तर रघुवीर महाशयको निर्वाचन क्षेत्रमा त्यो पनि एउटा दुईवटा गेट धेरै पनि होइन तर मेरो चाहिँ तपाईँले अर्को मन्त्रीको कुरा गर्दै गर्दा उप प्रधानमन्त्रीज्यू रोकेँ तपाईँलाई नै म बारम्बार यो प्रश्न किन सोध्छु भने नेपालमा दुई खालका मन्त्री हुन्छन् कतिपय मानिसलाई थाहा छैन रघुवीर महाशय चाहिँ इन्जिनियर हो पढेको नेता हो तपाईँ पढेको नेताले पनि राजनीति मात्रै पढेको ढुङ्गा मुढा हानेको जेल बसेको चाहिँ योग्यता भएकाले गरेकै काम गर्ने हो भने तपाईँले पढ्नुको अर्थ त्यो किताब खालि तपाईँको सर्टिफिकेट थन्क्याएर नेता बन्न हो र तपाईँले त त्यो पद्धति त परिवर्तन गर्न सक्नु पऱ्यो नि त सर होइन हामीले नगरेका हो र म तपाईँलाई एउटा कुरा भन्छु जुन यो सामान्य कुरा हो मान्छे उत्साहित हुनु सम्बन्धित निर्वाचन क्षेत्र यो सामान्य कुराको रूपमा मैले लिएको छु हेर्नुहोस् जहाँसम्म अघि पनि तपाईँले उठाउनु भयो ऊ प्रधानमन्त्री परराष्ट्र मन्त्री म एउटा कुरा के भन्छु भने हाम्रो पार्टीमा पनि पढे लेखेको धेरै साथीहरू हुनुहुन्छ त्यसमध्ये एउटा म पढ्छु त्यसमध्ये म आफ्नो सेन्ट्रल कमिटी स्ट्यान्डिङ कमिटी अर्थात् स्थायी समितिमा म सिङ्गल इन्जिनियर छु केन्द्र कमिटीमा पनि म मलाई लाग्छ म सिङ्गल इन्जिनियर छु म विद्यार्थी कालदेखि पढ्दै राजनीति गर्दै आएको मान्छे हो म इन्डियामा पनि राजनीति गरेको छु हाम्रो जुन अनाडा सबैको शाखाहरू हामी इन्डियामा पनि खोलेका थियौँ नेपालमा इन्डियामा बस्नु जेल नेपालमा त म प्रत्यक्षै थिएँ त त्यो कारणले अघि पनि भन्नु मैले अनि त्यो पढेको मान्छेले चाहिँ त्यस्तो काम किन गरे त किनभने अहिले कोरोनाको यत्रो सङ्क्रमण छ तपाईँले मलाई त लाग्छ यो कोरोनाको बिचमा कोरोना लाग्दै नलाग्ने जति भिड गरे नि यही सरकारका मन्त्री हो कि जस्तो माडीमा गएर रामसीताको चाहिँ मूर्ति प्रतिस्थापन गर्ने बेलामा पनि त्यस्तै देखिएको थियो उहाँ नै मन्त्रीज्यूलाई चाहिँ कोरोना लाग्यो सुन्नुहोस् होइन विरोधी यस्तो काम चाहिँ किन गर्ने विरोधीहरूलाई हामीले आलोचना गर्ने अरू केही कुरा पाउनुहुन्न आलोचना गर्ने ठाउँ नदिनुहोस् न मन्त्रीज्यू म त्यही कुरा गर्दैछु हाम कामको सँग सम्बन्धित भएर उहाँहरूको आलोचना गर्ने ठाउँ नभएपछि आज कहाँ जानुभयो आज कस्तो लुगा लगाउनु भयो आज भेट्दाखेरि कुन जुत्ता लगाउनु भएको थियो भेट्दाखेरि कस्तो खाना खाइरहनु भएको छ यस्ता कुराहरू त्यो भिड जम्मा गर्नु गल्ती हो जस्तो लाग्दैन होइन भिड जम्मा जनताको स्वास्थ्यलाई मैले चाहिँ खतरामा राखेँ भन्ने जस्तो लाग्दैन तपाईँ फोटो हेर्नुभयो भने दुई दुई तिन तिन मिटरमा गोलो लगाएर साथीहरू बस्नु भएको छ त्यो तपाईँ हेर्नुहोस् फोटोमा म माना गरेको थिएँ म मेरो कुनै यस्तो प्रोग्रामै थिएन फेरि म तपाईँलाई भनिदिउँ त्यो स्वागत गर्ने क्रममा भएको होइन मसँग जाँदाखेरि सबै हुनुहुन्थ्यो जब किनकि म त गाडीबाट गएँ गाडीबाट घरसम्म पुग्नलाई बाटोमा सबै मेरो निर्वाचनै क्षेत्र पर्छ सिन्धुलीदेखि निस्किने बित्तिकै जनकपुरसम्म आदि जनकपुर मेरो निर्वाचन क्षेत्र पर्छ त्यो पनि दुई ठाउँमा उहाँहरूले बनाउनु भएको रहेछ र मान्छेलाई त्यहाँ क्युमा लगाउनु भएको रहेछ त्यत्रो खुसी चाहिँ किन भने क्या किनभने कति दिनको मन्त्री हो भन्ने थाहा छैन महासचिवले के गरिदिया छ जुली महतोले के गरिदिया छ कि तपाईँहरूले उहाँलाई यसरी भव्य स्वागत गर्नुभयो यो मलाई सोध्ने होइन नि तपाईँले जसले गर्यो म तपाईँको घर भनेको त्यहाँ आउन उनीहरूलाई हामीले केही दिएका थियौँ म तपाईँलाई भन्छु म तपाईँले मलाई घरमा बोलाउनु र महाशयजी आउनुहोस् है अनि म राजेन्द्र पानियाजीको घरमा गइसके पछाडि उहाँले मलाई मासु भात खुवाउनु भयो मासु भात खायो बापत मैले आलोचना खानुपर्ने कि खुवाए बापत तपाईँको आलोचना हुनुपर्ने एकछिन त्यस कारणले यो म आलोचना गरिरहेको छैन म तपाईँलाई मात्रै तपाईँ मार्फत कम्तीमा पनि सरकारमा बस्ने विद्वत मान्छेलाई के भनिरहेको छु भने तपाईँहरूको हरकत या क्रियाकलापका कारण सर्वसाधारण जनताको ज्यान नजाओस् त्यति त भन्यो धन्यवाद त्यो सुझावको लागि तर म अझ पनि भन्छु
त्यो मेरो निर्देशन थियो यसरी भिड नगर्ने र त्यहाँ त प्रशासन पनि हुनुहुन्थ्यो मैले अघि भने नि यति व्यवस्थित चार चार से पाँच पाँच सय मान्छे लाइन छ तर सबै ठाउँमा मैले अघि भने नि दुई दुई मिटरको डिस्टान्समा त्यो पनि गोलो घेराभित्र उहाँहरू बस्नुभएको छ स्वाभाविक छ गाडीमा बस्दा दुई चारजना नजिक जानुभयो होला मास्क लगाएर जानुभयो होला तर त्यसलाई मैले कमी कमजोरीको रूपमा लिएकै छैन त्यो विषय यति प्रष्ट भएपछि गल्ती तपाईँहरूको मनले स्वीकार गरेका छ राजनीति गर्ने नेताहरूलाई मुखले बोल्न एकदमै गाह्रो हुन्छ तपाईँहरूको भित्र र बाहिर फरक फरकै हुन्छ तपाईँ पनि त्यसबाट ठिक छ भर पर्छ अब अर्को प्रसङ्ग चाहिँ तपाईँले म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री डिजर्भ गर्छु भन्दै गर्दा धेरैको आलोचना चाहिँ के रह्यो भने अघिल्लो पटक मन्त्री हुँदा म सिँचाइ मन्त्रीको कुरा गरिरहेको छु नि भौतिकको कुरा गरिरहेको छु असफल भएर हटाइएका मान्छेलाई नेपालमा त असफल हुनेलाई त दण्ड दिने होला यहाँ त पुरस्कार दिँदो रहेछ भन्ने आशा हो यहाँ सुन्नुहोस् यदि कुनै व्यक्ति र कुनै पेपरले असफल भन्दैमा त्यो असफल हुँदैन आज म 22-21 महिना काम गरेँ नेपाललाई नयाँ उचाइमा मैले भौतिक काम गरेर माथि पठाएको छु म आउँदा के थियो म आउँदासम्म 250 वर्षमा करिब करिब 6,500 किलोमिटर बाटो थियो यो 21 महिनामा मैले नेपाल सरकारको 1 खरब रुपियाँ बचाएको छु 1 खरब जुन टेक्निकल मान्छेहरूले मलाई विदेशीहरूले जुन 49 अरबमा बनाउँछु सडक एग्रिमेन्ट भइसक्यो तर म मानिनँ मैले भने 49 अरबमा बनाउने काम चाहिँ म 4 अरबमा गर्छु भने म 49 अरबमा त म यो काठमाडौँलाई नयाँ युरोप जस्तो बनाइदिन्छु त्यति धेरै पैसाको चाहिँ होइन मतलब उहाँहरूलाई जब मलाई फरक पर्दो रहेछ जब मलाई थाहा छ कि तपाईँलाई उहाँहरूले अरू मन्त्री जस्तै सोचे होला इन्जिनियर मन्त्री भन्ने थाहा भएलाई तपाईँलाई जानलाई सोझै बाटो जान्छु भने त्यहाँ सुरुङ बनाउनलाई तपाईँलाई के जरुरी छ अहिले त तपाईँ हाम्रो बिचमा केही छैन अनि यतिलाई मैले फेरि घुमाएर बाटो किन जाने सुरुङ बनाएर किन जाने त्यसैले अहिले नाङडुङ्गाको मैसिलानास गराएको हो र त्यसमा पनि एग्रिमेन्ट भन्दा करिब करिब 80 करोड रुपियाँ मैले घटाउन मतलब घट्न लगाएँ कि तपाईँहरू घटाउनुहोस् त तपाईँ रेकर्ड गरेर हेर्नुहोस् होइन भने म क्यान्सल गर्छु त यति धेरै काम यति धेरै महत्त्वपूर्ण चिज तपाईँले गर्नुभएको रहेछ तर तपाईँलाई असफल मन्त्रीको ट्याग लगाएर किन हटाएको त मलाई प्रधानमन्त्रीज्यूले असफल मन्त्रीको ट्याग लगाउनु भएको होइन उहाँको एउटा सोच के थियो भने हामीभित्र स्वाभाविक छ जति एमपीहरू हुनुहुन्छ मेम्बर अफ पार्लियामेन्ट सबैको इच्छा हुन्छ कि एकचोटिमा प्रधान मतलब मन्त्री बनौँ हुनुपर्ने चाहिँ जनताको सेवा गरौँ भन्ने थियो हामी कहाँ चाहिँ एकचोटि मन्त्री हुन प्रधानमन्त्री हुन पाए यो नेपालको झन्डा पाउनु यो प्रत्येक देशकै हो किनकि चाइनाको अलिक फरक स्थिति छ चाइनामा कम्युनिस्ट पार्टीको मातहतमा टोटल चिज हुन्छ तर हामी कहाँ छैन हामी प्रजातन्त्र भनौँ न वादी भएको हुनाले तपाईँलाई असफल भनेर पार्टीभित्रैबाट तपाईँका बारेमा आलोचना भएछ तपाईँकै क्षेत्रका केही तपाईँको जिल्लातिरका केही तात्कालीन नेकपाका नेताहरूले त जेल हाल्नुपर्छ रघुवीर महासेठलाई होइन भ्रष्ट हो भनेका थिए सुन्नुहोस् यो कस्ता नेता भनेको थिएँ मतलब उहाँहरूले भन्नुभएको थियो जसको आफ्नै केही टुङ्गो छैन न उहाँको राष्ट्रियताको टुङ्गो थियो जो भने पनि मलाई थाहा छ म नाम भन्न चाहन्न तर आज उहाँहरू कहाँ हुनुहुन्छ के हाम्रो पार्टीमा हुनुहुन्छ मलाई गाली गर्ने आलोचना गर्ने मान्छे उहाँको काम हो जन्मजात आलोचना गर्नुबाहेक उहाँहरू केही गर्नुहुन्न त्यो आलोचना गर्दै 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 हाम्रै पहिला हाम्रै पार्टीको नेता हुनुहुन्छ सबै साइड लागिसक्नु भएको छ आउने दिनमा जो जहाँ जहाँबाट आउनु भएको छ त्यही फर्किनुहुन्छ तर तपाईँको जीवनमा त तपाईँले यति कुरा बाहिर ल्याउन पनि सक्नु भएन यसको नेपाली सञ्चार माध्यमले क्रस भेरिफाई पनि गरेन मैले यति धेरै काम गरेका थिएँ भन्दा भन्दै पनि तपाईँलाई असफलको ट्याग लाग्यो बसन्त नेमाङ जो तपाईँकै पार्टीको एकजना सदस्य हो अहिले मन्त्री होइन त्यति बेला रहनुभयो उहाँले चाहिँ कति राम्रो काम गर्न एउटा मान्छे सक्दो रहेछ रघुवीर महासेठ त कहाँनिर चाहिँ रोकडा आउँछ त्यो मात्रैमा लाग्ने आरोप लाग्यो आरोप लगाउने काम लगाइरहोस् मलाई त्योसँग छैन म मेरो एउटा कुरा के छ भनेदेखि म काम गर्ने मान्छे हो काम गर्दै जानुपर्छ फल भन्नु आफ्नो हातको कुरा होइन जस पाउने आफ्नो हातको कुरा होइन फल आइरहन्छ होइन म तपाईँले भन्छु कुनै पनि काम गर्नलाई जुन एउटा हामी टाल्छौँ काठमाडौँमा चाहे कहीँ पनि एउटा टेन्डर गर्नलाई एउटा प्याजको लागि म्यानेज गर्नलाई
कम्तीमा 7 महिना बढीमा 9 महिना लाग्छ। बसन्तजी आउनुभयो, 1 महिनामै काठमाडौँ नयाँ भयो। तपाईँहरूको यदि मिडियामा छ भने सम्झिनुहोस्, सामान्य प्रधानमन्त्रीजी अगाडि मैले कार्तिक 4 गते नाङढुङ्गाको शिलान्यास गर्दाखेरि मैले भनेको थिएँ आउने माघ महिनामा तपाईँहरूले नयाँ काठमाडौँ पाउनुहुन्छ। 3 महिना मसँग समय थियो, पुष माघ मतलब कार्तिक पुष माघ भनेको थिएँ। किन भनेको थिएँ, मेरो सबै कामै सुरु भइसकेको थियो, एग्रिमेन्ट भइसकेको थियो, काम सुरु भइसकेको थियो। दोस्रो मलाई त्यसपछि मन्सिर 4 गते म बिदा भएँ, जस अर्कोले पायो तपाईँलाई अपजसै अपजस आयो। मैले डिक्लेयर गरेको थिएँ यदि नयाँ काठमाडौँ दिन सकिनँ भने म मन्त्री पद छोड्छु र छोड्नुभन्दा पहिले आफ्ना ब्युरोक्रेट्सहरूलाई कारवाही गर्छु। अहिले पनि रेकर्ड छ मिडियामा, तर प्रधानमन्त्रीजीले आवश्यकता बुझ्नुभयो, सल्लाहले मलाई होइन धेरै आलोचना भएर हटाइयो नि तपाईँलाई, सल्लाह भयो। अब नयाँ मन्त्रीजी आउनुभयो, रतरात गर्नुभयो, त्यस्तो हुँदै होइन। अहिले हाम्रै पार्टीको मन्त्रीजी हुनुहुन्छ, उहाँ नयाँ काम गर्नुभन्दा पनि थाल्नुभन्दा पनि त्यही पुरानो काम जसको मैले डिजाइन गरेर आएको प्रधानमन्त्रीले निरन्तर दिनुभएको छ। प्रधानमन्त्रीले तपाईँलाई हटाउनु चाहिँ स्वाभाविक थियो, किनभने 275 सदस्यीय त हाम्रो प्रतिनिधि सभा छ, सङ्घीय प्रतिनिधि सभा, राष्ट्रिय सभा 59 जनाको छ, त्यसमा झन्डै 2/3 थियो पार्टीको, सबैलाई पालो दिनलाई होला भन्ने तपाईँले भन्दै गर्दा होइन, त्यसो भए इच्छा हुन्छ, त्यसो भए पार्टी विभाजन हुँदा मन्त्री हट्दाको पीडा नभएको भए तपाईँ किन अर्को नेताको घर चार्न गएको त? कहाँ गएको म? प्रचण्ड माधवमा नेपालहरूसँग होइन, सुन्नुहोस् जुन एकचोटि मिटिङको कुरा हो म तपाईँले भनिदिउँ, छोडेर जानुभएको होइन, यो जुलीजीलाई यता छोडेर उता भाग मिलाउन जानुभएको, यो पनि विरोधीहरूले गरेको प्रोपगान्डा हो, म तपाईँलाई भनिदिउँ, किनकि अहिले प्रचण्डजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, गएर सोद्धा हुन्छ तपाईँले, तपाईँ गएको सही पनि होला, होइन म भन्दैछु सही होइन, सही त म बालवाटारमै गरेको हो। हाम्रो स्ट्यान्डिङ कमिटीको थाई समितिको बैठक चल्दै थियो, 6-7 गते बैठक थियो, 4 गते या 5 गतेसम्म हामी सँगै बसेका थियौँ, 5 गतेसम्म संसद विघटन हुँदा 5 गतेसम्म हामी सँगै थियौँ, 5 गते हामी बालवाटारमै थियौँ, त्यहीँ हामीले सम्मा सही गरेका थियौँ। मिटिङ हाम्रो पार्टी अध्यक्ष त्यो बेलाको सरदेव पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभयो कि अबको बैठक आज अस्थगित, यो बैठक पर्सि हामी गर्छौँ, तलमाथि भएको छ भने तपाईँहरूलाई जानकारी हुन्छ, स्वाभाविक छ। पुरानै बैठकको कन्टिन्यू थियो, कन्टिन्युटी थियो त्यो, त्यसपछि म्यासेज आइसकेपछि स्वाभाविकै छ, त्यहाँ बैठक छ भने म्यासेज त आएन हामीलाई, हामीलाई थाई समितिको बैठक छ, म त्यहाँ पुगेकै हो, यसमा दुई मतै छैन, तपाईँलाई थाहा भएन त्यो चाहिँ पार्टीको एउटा बैठक भन्ने, तपाईँ नबुझ्ने मान्छे हो र तपाईँ यति धेरै सूचनाको बाचाल मान्छे हो, यहाँ सुन्नुहोस् न म त्यही भन्दैछु, त्यहाँ गएर मैले कुनै गल्ती गरेको थिएँ अहिले पनि भन्छु, होइन त्यस कारणले त जुलीजीले मन्त्री पद पाउनु भयो नि, त्यो पनि होइन, मैले अघि पनि भने यो सबै कुरालाई पारिवारिक पृष्ठभूमिसँग जोडेर लानु हुँदैन, म अघि पनि भने जुलीजी सक्षम हुनुहुन्छ, मभन्दा बढी काम गर्नुहुन्छ जनताको बिच, उहाँको योग्यतामा प्रश्न गरिन, तर तपाईँले यदि मन्त्री पद मेरो परिवारमा एउटा हुँदैन भने म माधव नेपालसँग गइदिन्छु भने चाहिँ प्रधानमन्त्रीलाई ट्र्यापमा पार्नुभयो, होइन होइन त्यो पनि सत्य कुरा होइन, त्यसैको पुरस्कार होला अहिले उपप्रधान तथा परराष्ट्र मन्त्री, म अघि पनि भनिहालेँ, हेर्नुहोस् योग्यताको हिसाबमा, राजनीतिक इतिहासको हिसाबमा यो पार्टीमा कोही भन्दा कम छैन, हो हाम्रा वरिष्ठ नेताहरूको एउटा आफ्नै प्रकारको योगदान छ, उहाँहरूलाई जहिले पनि हामी एक त पार्टी फुट्दैन, पार्टी फुट्ने सम्भावना पनि छैन, हिजो उहाँ जहाँ हुनुहुन्थ्यो त्यो बेला पनि मैले सम्मान गर्थेँ, अहिले उहाँ जहाँ हुनुहुन्छ जसरी मैले व्यक्तिगत रूपमा सम्मान गर्ने गरेको थिएँ, आज पनि उहाँहरूलाई उत्तिकै सम्मान गरेको छु, मैले प्रचण्डजीलाई पनि उत्तिकै गरेको छु, माधवजीलाई पनि उत्तिकै गरेको छु, ठिक छ, तर तपाईँलाई मात्रै एउटा हिन्दीमा भनाइ छ नि होइन, उपरवाला देताए त छप्पर फाड्के देताए, तपाईँलाई मात्रै किन त्यस्तो हुन्छ, बालवाटारवाला देताए त छप्पर फाड्के देताए, पार्टीमा नवौँ महाधिवेशनमा चुनाव हार्नुभयो होइन, तपाईँ भन्नुहोस् न, सचिव हार्नुभयो भन्नुहोस् भन्नुहोस् न, केन्द्रीय सदस्य हार्नुभयो होइन, तर तपाईँ स्थायी समिति सदस्य हुनुभयो क्या, हेर्नुहोस् त भाग्यमा ल्याउनुपर्छ रघुवीर महासेठको जस्तो, एउटा कुरा सुन्नुहोस् तपाईँ रायनजी सबैलाई चिन्ने मान्छे हो यहाँ,
तपाईँ जानुहोस् हाम्रो नवौँ महाधिवेशनको काउन्टिङको रिजल्ट हेर्नुहोस् रघुवीर महासेठको क्लोजिङ कति छ म हारेको होइन हराइएको डिक्लेयर गर्दाखेरि हराइएको हो कसले म त्यहाँ अब कसले नजाउँ म त त्यहाँबाट माला अबिर थापेर आएको हो सचिवमा मलाई झिनो मतले 13-14 मतले मलाई म हारेको हो हेर्नुहोस् पार्टीभित्र त हाम्रै पार्टीभित्र त्यो थिएन त्यो बेलामा अहिले अलिकति क्लिन छ अहिले जुन अलिअलि जुन जुन कुराहरू छ त्यो आफ्नो आफ्नो ठाउँमा छ भोलि पनि हामी एक हुन्छौँ अहिले पनि हामी एकै छौँ पार्टीभित्र अन्तर्विरोध भइरहन्छ त्यो हुने स्वाभाविक हो कुनै पनि प्रजातान्त्रिक पार्टीमा यो प्रश्न चाहिँ तपाईँलाई अप्ठ्यारो भयो कि मलाई प्रश्न सोधौँ मलाई अप्ठ्यारो म त्यही जवाब दिँदैछु जब यो कुरा थाहा पाउनु हो कि वास्तवमा अन्याय भएको हो त्यहाँ सबैले भन्नुभयो कि यस यो बाटो जाउँ सर्वसम्मतिमा फेरि मलाई केन्द्रीय कमिटीमा ल्यायो पछि आवश्यकता पार्टीले बुझ्यो त्यो मेरै हितमा होइन धेरै पहिला पनि त साथीहरू हामी कमिटी बनाउँदाखेरि निर्वाचनै हामी गर्दैनथ्यौँ म त 8 महाधिवेशनमा पनि अत्यधिक मतले जितेको मान्छे सचिवमा पनि लडेको मान्छे म फेरि पदाधिकारीमा त्यो आजै आइपुगेको त होइन ठिकै छ तथापि धेरैको आलोचना चाहिँ आलोचना गर्नलाई एउटा न्यू चाहिन्छ होइन म अघि भनिहालेँ हेर्नुहोस् काम नगर्नेहरू घरमा बसेर आलोचना गर्नु उहाँलाई सजिलो हुन्छ काम गर्नेहरूलाई त अब कमी कमजोरी हुन्छ हुन्छ कहिले 10 काम गर्नुभयो 50 काम गर्नुभयो भने कहिले काहीँ एउटा काम गल्ती हुनसक्छ एमालेको चुनावमा चाहिँ तपाईँको एकदम धेरै खर्च हुन्छ होला आफूलाई पनि चुनावमा खर्च गर्नु पऱ्यो पार्टीलाई पनि ठुलो लगानी गरिदिनु पऱ्यो हेर्नुहोस् त्यसमा पनि कुनै सत्यता छैन आजसम्म हुनेले दिने त सुन्नुहोस् न आजसम्म पार्टीलाई मैले एक पैसा दिएको छैन किन साँच्ची भन्नुभयो कि मुटुमाथि ढुङ्गा राखी भन्नुभयो म पहिलो संविधानसभामा पनि निर्वाचन सिँगै देशको निर्वाचन विभागको प्रमुख थिएँ म त्यो बेलामा पनि टिकटको जुन हामी बाँट्यौँ त्यो मेरै विभाग मार्फत टिकट चाहिँ स्थायी समितिले निर्णय गरे पनि त्यहाँ म उपस्थित भए पनि बाँट्ने काम सबै निर्वाचन विभागमा हुन्थ्यो त्यो बेला पनि म मात्र होइन तर पैसाको लेनदेन गरेर पनि बाँड्ने चलन हुन्छ हाम्रो पार्टी तपाईँहरूका चाहिँ भएन 6 लिएको 5 लिएको त्यो यो मैले अघि भने प्रदेशकैमा 20 एकजनाले डिल गरेको कुरा सुन्नुहोस् न यो कसले लियो त्यो त आफ्नो ठाउँमा हो तर नेकपा एमालेभित्र न पहिले भयो त्यस्तो न अब व्यापारीहरू सांसद चाहिँ कसरी हुन्छन् पैसै नदिकन हुन्छन् त म यसमा जान्छु समानुपातिक भनेको आफ्नो ठाउँमा हो समानुपातिकमा पनि हामी पैसा लिँदैनौँ जस्तो हामी प्रतिष्ठित हामीले शिक्षकको क्षेत्रबाट वैज्ञानिकहरू अर्थात् प्रोफेसरहरूको त्यो शिक्षण पेसा अप्नाएकोबाट एउटा वैज्ञानिकहरूबाट एउटा समाजसेवाबाट एउटा प्रतिष्ठित व्यक्तित्वबाट एउटा पत्रकारहरूबाट एउटा त्यसपछि के भन्छ बिजनेसम्यान पत्रकार त ल्याउनुहुन्न पार्टीका पत्रकारबाट ल्याउनुहुन्छ अब जेसुकै होस् है हामीले पहिला पनि 70 उसमा पनि त ल्याएकै हो त्यसपछि पहिलो संविधानसभामा हामीले विनोद चौधरीजीलाई पनि ल्याएकै हो हल्ला भयो विनोद चौधरीजीले यस्तो दियो म तपाईँलाई भन्नु नढाटी भनौँ मै प्रमुख थिएँ कति लिनुभयो म त्यही कुरा गर्दै थिएँ एक पैसा उहाँले दिनुभएको छैन पार्टीले एक पैसा दिनुभएको छैन एकजना गोल्सा थरको हुनुहुन्थ्यो नि उहाँसँग कति लिएको राज्य लक्ष्मीको जहाँसम्म कुरा छ उहाँबाट पनि पैसा लिएँ नाम त मैले बिर्सेछु राज्य लक्ष्मीजी हुनुहुन्छ उहाँ पनि हाम्रो विराटनगरको एउटा प्रतिष्ठित परिवारबाट र उहाँ एकजना लामा थरको मान्छेलाई त घरतिरै तपाईँहरू टिकट पुर्याउन जानुभएको थियो पछि यसमा पनि कुनै सत्यता थिएन तपाईँ लार्किङ लामा कुरा गर्नु होला है त्यसमा पनि होइन ठिक छ यसमा नजाउँ किनभने म यो चाहिँ पार्टीको महासचिवलाई अध्यक्षज्यूसँग नै समय मिल्दा सोधौँला अब अलिकति तपाईँकै मन्त्रीकै कुरा गर्नु म अघि यसलाई टुङ्ग्याउँदैछु म अघि जुन तपाईँले भौतिक कुरा गर्नु मैले अघि पनि भने नि अहिले म आइकन त्यहाँबाट मैले सञ्चालन गरेको मैले सुरु गरेको कामहरू नै अहिले कन्टिन्यू भइरहेको होइन तर तपाईँले भौतिकै कुरा जोडेपछि तपाईँ चाहिँ पैसा नआउने ठाउँमा मान्छे सर्वे नगर्ने मलाई चाहिँ लागेको रघुवीर महासेठलाई पनि अब फेरि पैसा किन चाहियो र महासेठ म अहिले पावरमा त छैन म त भौतिक मन्त्री त होइन तपाईँ जानुहोस् कसरी मैले सरुवा गरेको थिएँ त्यो तपाईँ यहाँ कर्मचारीहरूबाट मेरा विरोधी कर्मचारी भए पनि उहाँले भन्नु होइन यातायातको कुरा गर्यो त्यहीँ तपाईँको आलोचना हुने तपाईँलाई नआउने मान्छेलाई परिवर्तन गरिदिइहाल्ने होइन सुन्नुहोस् न नआउने होइन मैले वास्तवमा त्यो बेलामा असम्भव कुरालाई
सम्भव बनाएको थिएँ. जस्तो तपाईँको जुन हाम्रो यातायातको सिन्डिकेट थियो त्यो पहिला किन तोड्न सकेको थिएन? के अरू मन्त्रालयले तोडेको हो? काम गर टोटल प्लानिङ गर्यो, गर्ने काम चाहिँ भौतिक मन्त्रालयले, अरू मन्त्रालयले मैले गरेको छु त्यस्तो हो. कोर्डिनेसन हो, उहाँहरूको सहयोग भएको हो. त त्यस कारणले सिन्डिकेट तोड्ने काम त्यही बेलामा भयो, नयाँ डिजाइन ड्रइङ गर्ने बेला त्यही काम त्यही भयो. बनेपा बर्दिवासको सडकमा चाहिँ ठुला गाडी चल्न दिएर त्यहाँ पनि पैसा लिएर होइन, गल्ती कुरा छ. अहिले हेर्नुहोस्, हामीले 29 सिटको दिएका छौँ, 29 सिट. त्यो 29 सिट भनेको तपाईँ अहिले पनि जानुहोस्, 40 सिटको गाडी चल्छ. ठिक छ, अब चाहिँ परराष्ट्रमा आम है, किनभने समय सीमित छ. ठिक छ, ठिक छ. तपाईँसँग महत्त्वपूर्ण समयमा हामीले समय पाछौँ. परराष्ट्र मन्त्री हुन्छु भनेर कहिले सोच्नु भएको थियो? किन नसोच्नु? म तपाईँलाई भन्दैछु, प्रदीप गेवालीलाई विदा गरेर रघुवीर महासेठ, योभन्दा अर्को व्यङ्ग्य केही हुन्छ भने मान्छेहरूले प्रदीपजी प्रतिको प्रेम होला. अब म भर्खर भर्खर आएको छु, अहिले मेरो मैले ब्रिफिङ पनि जुन ब्रिफिङ लिन गरेको छु मैले अहिले त्यो पनि सकेको छैन. हिजो मात्रै हामीले 22 सक्नुहुन्थ्यो स्वागत खानातिर होइन होइन, त्यस्तो होइन. दुई दिनको शनिबार र मतलब शुक्रबार र शनिबार, आइतबार त म फर्की नै हालेँ, शुक्रबार र शनिबार. दिन गन्तीको मन्त्री हो नि, संसद पुनर्स्थापना भइदियो भने मन्त्री संसद पुनर्स्थापना भए पनि उहाँ नै प्रधानमन्त्री बस्नुहुन्छ. सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री बस्नुहुन्छ, तपाईँले लेखेर राख्नुहोस्. भङ्ग भए पनि आउने निर्वाचनबाट उहाँ नै आउनुहुन्छ, त्यसमा कुनै शङ्का नगर्नुहोस् तपाईँ. भनेको परराष्ट्र मन्त्री चुनावसम्म तपाईँ नै हुने हो? मूल परराष्ट्र मन्त्री चुनावसम्म अर्थ त होस् या पछाडिसम्म होस्, जबसम्म प्रधानमन्त्रीजीको आवश्यकता यहाँ उहाँले बुझ्नुहुन्छ तबसम्म म यहाँ हुन्छु. यो त तपाईँहरू, यो त पुस 5 गते पछि पनि तपाईँहरूले यसरी टेबल ठोकेर तिग्रा ठोकेर भन्नुहुन्थ्यो, कुन अदालतले संसद पुनस्थापना गराइदिने भनेको. फागुनको 11 गते त सत्रङ नभयो नि त. यहाँ सुन्नुहोस्, त्यो बेलामा मलाई एउटा टिभीको याद छ, उहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो संसद भङ्ग भइसके पछाडि. सायद यो टिभी के होला, त्यो बेला पनि मैले भनेको थिएँ, संसद पुनर्स्थापना भए पनि सरदर पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको विकल्प छैन. तपाईँ हेर्नुहोस्, उहाँ नै बन्नुहुन्छ, यो कारणले बन्नुहुन्छ, अहिले पनि भन्दैछु म. विघटनकै कन्टिन्युटी हो, भोलि चुनावमै जान्छौँ हामी, भएन भने पनि अहिलेकै पार्टी अध्यक्ष सरदर केपी शर्मा ओली, हाम्रा सामान्य प्रधानमन्त्रीजी नै उहाँ पुनर्स्थापना भए पनि उहाँ नै बन्नुहुन्छ. तपाईँ ढुक्क भएर जानुहोस्, आज लेखेर प्रधानमन्त्रीको सब प्रधानमन्त्रीको सबभन्दा गजब ज्योतिषी चाहिँ इन्जिनियर रघुवीर महासेठ. यो ज्योतिषीको कुरा होइन, यो तपाईँ कुरा, तपाईँ विदेश मामला हेर्नुहुन्छ, अहिले त विदेशीले टिकाइदिने भन्ने विज्ञप्ति 5 पूर्व प्रधानमन्त्रीहरूको पनि आएको थियो, तपाईँलाई त खबर आउँछ नि. अब यहाँ सुन्नुहोस्, मैले भने नि नाच्न नजान्ने कसलाई अङ्ना टेढो हुन्छ, त्यहाँ पुग्न नपाएका साथीहरू जथाभावी कुरा गरेर त हुँदैन. म न उहाँलाई कुनै विदेशले टिकाएको छ, उहाँ टिकाइदिएको भन्ने देशको राजदूतसँग त भेटघाट गरिसक्नुभयो क्यारे तपाईँले. सुन्नुहोस्, उहाँहरूले नै हो भन्ने छ नि अहिले. होइन, म तपाईँले भन्दैछु, मैले एउटै राजदूतसँग भेट गरेको छैन, म धेरै राजदूतसँगको जुन कट्सी कल हुन्छ. मैले भनेको हाम्रो देशमा सत्ताको चाबी जतातिर हुन्छ, दक्षिण फर्किएको चाबी, त्यसैको कुरा गर्दैछु. राष्ट्र मन्त्रीको एउटा प्रोटोकल हुन्छ होला, तपाईँ कति खुलेर बोल्न मिल्छ, तथापि तपाईँ पार्टीको नेता पनि हो. म तपाईँले भन्दैछु, मलाई कट्सी कलमा दक्षिण वा भारतकै महामही मात्र आउनुभएको होइन, मलाई पाकिस्तान लगायत धेरै देशका साथीहरू मतलब महामन्त्री परराष्ट्र मन्त्री बनाएको चाहिँ भारतसँगको सम्बन्ध चाहिँ अहिले बरु चुच्चे नक्सा हटाएर पनि जसरी पनि सम्बन्ध राख्ने र सरकार टिक्ने. जहाँसम्म तपाईँले भन्नुभयो कि फलानुलाई विदा गरेर फलानु आउँदा कति मान्छेले जिब्रो टोकेको छ, त्यो टोक्नेले टोकिरहन्छ. सबभन्दा ठुलो गल्ती भन्छ, सुन्नुहोस् न, केपी शर्मा ओली प्रधानमन्त्री, सुन्नुहोस् न, टोक्नेले टोकिरहन्छन्. तर म गरी देखाउँछु, होइन, ज्ञावालीजी पनि कुशल राजनीतिज्ञ नै हुनुहुन्छ, हामी सँगै काम गरेका छौँ, सँगै काम गरिरहेका छौँ, सँगै कमिटीमा छौँ, एउटै कमिटीमा छौँ, स्थायी समितिमा है. हिजो पनि थियो 2055 सालदेखि त हामी
एउटै कमिटीमा काम गरिराछौं अहिले अहिले फेरि म आजै केन्द्र कमिटीमा आएको मान्छे पनि त होइन नि त हैन त्यो त नजान हैन म मते कुरा तपाई परराष्ट्र मन्त्री सफल हुनलाई एउटा काम गर्दिनुस् न जनताको तर्फबाट तपाईलाई जनताले मन भित्र राखिरहने छन् नेपाली जनतालाई खोप ल्याइदिनुस् न अब सुन्नुस् हामी खोपको लागि रात दिन काम गरिराछौं आज पनि अहिले सीएमसी को बैठक छ म आइकन हामीले इजरायललाई पत्र लेखा छौं साइप्रसमा जुन सरप्लस छ कि त हामीलाई डोनेसन देऊ त्यो डाइरेक्ट भाषामा लेख्न मिलेन मिलाएर हामी किनै खोजेका छौं राष्ट्रपतिले लेखेको पत्रको पनि चिसो भयो भन्ने छ नि त यहाँ त यसको लागि अलिकति क्रियाशील हुनुपर्छ अब अहिले हामीले त्यसको लागि अस्ति भर्खरै हाम्रो अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालय र स्वास्थ्य मन्त्रालयको मिटिङ भयो हामीले 50 लाख डोज सिंगल डोज जोनसन एन्ड जोनसनको वर्ल्ड बैंक थ्रु हामी विवादमा भनौँ न स्वास्थ्य मन्त्रालय नपरोस् भनेरलाई टोटल डिल उहाँलाई गर्न दिनुहोस् त्यो मार्फत गइसकेको छ निर्णय गरेर त्यो गइसकेको छ स्वास्थ्य मन्त्री डराउनु भयो कि होइन त्यो त अब फेरि भूत प्रेत आउँछ नि त स्वास्थ्य मन्त्रीले गर्ने नै होइन होइन भूत प्रेतको कुरा थियो नि त पूर्व स्वास्थ्य मन्त्री यहाँ समस्या के छ तपाईँ गर्नुहोस् त्यही पनि अनावश्यक नगर्नुहोस् त्यही पनि अनावश्यक तर तपाईँसँग एउटा सुविधा छ शङ्काको तपाईँको अहिले हामीले कुरा गऱ्यौँ श्रद्धेय हो उहाँ नेपाल र नेपालीका लागि उपेन्द्र महतो तपाईँको पारिवारिक नाता हुनुभयो के समस्या भयो रसियाबाट खोप ल्याउन उहाँले सहजीकरण गरिदिने सम्भावना हुन्छ नि तपाईँ नै परराष्ट्र मन्त्री हुनुहुन्छ यहाँ सुन्नुहोस् सहयोग लिनु एउटा कुरा हो अहिले हामीले रसियन भ्याक्सिन जो छ इन्डियामा आएको छ $12-13 कति पर्दो रहेछ होइन बढी पर्छ 1200 आइसी पर्दो रहेछ इन्डियामा अब त्यसलाई हामी कन्भर्ट गरौँ 2000 अब योभन्दा अब भन्नुहोस् सस्तो धेरै सस्तो र अलि इफेक्टिभ अब अहिले तपाईँ अरबियन कन्ट्रीमा जानुहोस् सबै चाइनिज खोपलाई नै प्रिफरेन्स दिइरहेछ इन्डियामा जानुहोस् न तपाईँलाई थाहा छ हामी हुँदाखेरि कति इन्डियनहरू आएर लिने गरेको थियो हाम्रै कतिपय साथीहरू बोर्डर साइडमा इन्डियातिर गएर लिइरहेको छ त त्यो कारणले रसियन खोपको मात्रै कुरा होइन हामीले विभिन्न देशहरूसँग कुराकानी गरिरहेका छौँ खोप कहिले ल्याउनुहुन्छ अब हाम्रो सरकारको हाम्रो निर्णय के छ भने चुनावभन्दा अगाडि सम्पूर्ण नेपालीलाई दिने म यसमा आउँदैछु कहिलेसम्म कुरामा एक हातले खोप एक हातले भोट रे होइन होइन त्यो पनि सूर्यमा भोट होइन यसमा नजाउँ अहिले अब यो तपाईँहरूले अब लेख तपाईँहरूलाई राम्रो नारा हुन्छ होइन सुन्नुहोस् न दोस्रो यदि हामी सफल भएछौँ किनकि एउटा यो नेपालको क्राइसिस मात्र होइन यो सारा संसारको क्राइसिस तपाईँले चुनावसँग भन्दा मैले रोकेँ तपाईँलाई मन्त्रीजी माफी चाहन्छु चुनाव कहिले अनि चुनावकै अनिश्चित छ अनि खोप पनि अनिश्चित मेरो कुरा सुन्नुहोस् न मैले बोलिसकेको छु मङ्सिरसम्म हामी मङ्सिर 3 गतेसम्म हामी सबै सम्पूर्ण नेपालले खोपको व्यवस्था गर्छौँ दुई डोज निशुल्क कि ब्ल्याकमा किन्न पर्छ निशुल्क नेपाल सरकारले खोप बेच्ने गरेको छैन अब मेरो कुरा सुन्नुहोस् तर यदि एभाइलेबल भयो भने किनकि अब जोनसन एन्ड जोनसनको जुन अब हामीले कुरा गर्दाखेरि 90 दिन भनिरहेछ हामी 45 दिनभित्र देऊ भन्दैछौँ अहिले 40 लाख खोप तुरुन्तै अब सरकारले अब प्रक्रिया अनुसार चाइनाबाट पनि हामी अगाडि बढाइरहेका छौँ होइन त्यस्तै इजरायललाई भनेका छौँ तपाईँको इन्डियासँग पनि अब कुराकानी भइरहेछ तर इन्डिया पनि आफ्नो भनेर भएन सर कुरा गरेर भएन सर हाम्रो परराष्ट्र मन्त्रीले 24 घन्टा लागेर नेपाली जनतालाई अहिले चाहिँ अब म तपाईँलाई सुन्नुहोस् न अहिले तुरुन्तै करिब 1 करोडको त फाइनल भयो जस्तो मैले कुराकानी तपाईँलाई कहिले आउँछ अब म त्यही भन्दैछु अब उहाँ सांसद भए मन्त्री भए पावरवाला भए तिनका नातादारले नि खोप पाउँछ होइन जनताले खोप पाएको छैन 50 लाख वर्ल्ड ब्याङ्क थ्रु हामी डाइरेक्ट किनबेच नगर्ने वा बेच त कुरै भएन हामी इन्भल्भ नहुने सरकारी इन्भल्भ सरकारले रिक्वेस्ट गर्ने वर्ल्ड ब्याङ्कलाई वर्ल्ड ब्याङ्कले नै किनेर हामीलाई उपलब्ध गराइदिने 40 लाख तुरुन्तै अहिले जति आइसकेको थियो त्यो बाहेक चाइनाले भनेका छौँ किनकि म्यानुफ्याक्चरले दिनु पनि त सक्नु पऱ्यो अहिले जुन हामीले इन्डियाबाट जुन मागिरहेका छौँ कम्तीमा हामीले किन्नु पनि पठाइदिनुहोस् इन्डियाले पनि त विदेशबाट हाम्रो आफ्नै आएन नि त हो इन्डियाबाट अहिले रसियन खोप किन्नु भएको छ उहाँहरूले किन्नुभन्दा पनि प्राइभेट सेक्टरलाई दिएर उहाँहरूले ल्याउनु भएको छ सरकारले ल्याएको होइन प्राइभेट सेक्टरले
यो लिएर आएको छ. अहिलेसम्म हामीले प्राइभेट सेक्टरलाई नेपालमा ल्याउन किन दिएका छैनौँ भनेदेखि त्यो अलिकति तलमाथि नहोस् भनेर कालोबजारी त्यो अलिकति बजारमा जनताको बिचमा त्यो नहोस् किनकि त्यो त अब किनेर लगाउनु पऱ्यो जनताले. त्यस कारणले हुने खानेहरू किनेर लगाउँछन् नहुनेहरूले के गर्छन्. त्यस कारणले मलाई विश्वास के छ भने हामीले करिब करिब अढाई करोडको सिङ्गल डोज र डबल डोजको तयारी गर्दैछौँ. जसमा मात्रै डेट लाइन चाहियो क्या. मैले अघि भनेछु कि 90 दिन म्यानुफ्याक्चरले माग्दैछ, हामी सकभर 45 दिन 60 दिनभित्र देऊ भनेको. मङ्सिरसम्म चाहिँ जनता मरिरहने होइन होइन, मेरो कुरा अझै मङ्सिरसम्म हामी कहाँ जाँदैछौँ. अहिले हाम्रो ज्येष्ठ छ, असार अब प्रवेश छ, आजको हामी यो सबै हाम्रो प्रयास के छ भने उपलब्ध भयो भने दसैँभन्दा पहिले एट एनी कस्ट मङ्सिरसम्म सबै दिनुपर्छ. ओके, खोपमा त भ्रष्टाचार हुँदैन है. त्यो त भ्रष्टाचार हुन्छ हुँदैन खबरदारी गर्ने काम त तपाईँहरूले गरिरहनु भएको छ नि. गर्दा पनि नटेरेर समस्या भयो. ल, नटेरेको भए आज मिडियाले जुन खबरदारी गर्दैछ, म त मिडियालाई धन्यवाद दिन्छु. मेरै बारेमा उहाँहरू लेख्नुहुन्छ, म उहाँहरूलाई धन्यवाद दिन्छु. कम्तीमा त्यसबाट हामी आफूलाई यदि साँच्चीकै गल्ती भएको छ भने त्यसलाई सुधार्ने मौका पाउँछौँ. अब अन्तिममा परराष्ट्र मन्त्रीका रूपमा आज परराष्ट्र मन्त्रीका रूपमा किन कुरा गरिएन भने तपाईँ भर्खर आउनु भएको छ, ब्रिफिङको क्रममा हुनुहुन्छ, हामी फेरि गरौँला. परराष्ट्र मन्त्रीका रूपमा खोप बाहेक, खोप त प्राथमिकता हो, अब यो विषयमा चाहिँ मेरो ध्यान बढी जानेछ भन्ने केही योजना छ. अब सुन्नुहोस्, परराष्ट्र मन्त्रीको रूपमा हामी पडोसी देशहरू, हाम्रा जति पडोसी देशहरू छ त्यो लगायत सार्कसँग सम्बन्धित राष्ट्रहरू र त्यो बाहेकका राष्ट्रहरूसँग गहिरो सम्बन्ध, राजनीतिक सम्बन्ध, सामाजिक सम्बन्ध, धार्मिक सम्बन्ध है. र म विश्वस्त के छु भने जसरी प्रदीपजीले चलाइरहनु भएको थियो, उहाँले ल्याएको पाइपलाइनमा जुन जति पनि कामहरू छ त्यो कन्टिन्यू हामी गर्छौँ. त्यो बाहेक हामीले के गर्दा अझै उहाँहरूसँग सम्बन्ध, उत्तरमा चीन, दक्षिणमा भारत, पश्चिममा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिव्स, उहाँहरूसँग सम्बन्ध बढाउँछु. त्यो बाहेक युरोप, अमेरिका सबैसँग हामीले आफ्नो हाम्रो जुन एउटा राष्ट्रले मापदण्ड तोकेको छ त्यसमा आधारित भएर हामी सम्बन्ध बढाउँछौँ. र म विश्वस्त छु, अहिले म तपाईँले ठिक भन्नुभयो, अहिले म आएको 15 दिन पनि भएको छैन, 2 महिना 3 महिनामा म के गर्छु के गर्दिनँ त्यो त्यसै पनि तपाईँहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ. त कम्तीमा 3 महिना भने त धेरै कुरा त होइन. तर एउटा चिज चाहिँ नगरिदिनुहोस् भन्ने छ, यो राजदूत चाहिँ पार्टीका यस्ता कार्यकर्ता, तपाईँ राजदूत भएर के गर्नुहुन्छ भन्यो भने म सिक्छु अनि गर्छु, कोही जन्मजातकोले जानेर आएको हुन्छ र भन्ने प्रकारको जवाब दिने मान्छेहरूलाई पार्टीको प्रलोभनमा परेर या आर्थिक प्रलोभनमा परेर राजदूत भएर जाने भने त देशको ऐना बोकेर जाने हो. त्यति चाहिँ तपाईँ कार्यकालमा नगर्नुहोस् न. त्यो कार्यकर्तामा पनि सुन्नुहोस्, हाम्रो कार्यकर्ता जानै हुँदैन, त्यो कुरा होइन. विदेश मामिला जानेको पढेको त्यहाँ गएर नेपालको इज्जत नफाल्दियोस् न. त्यही कुरा गर्दैछु, हाम्रो कार्यकर्ता नेकपासँग सम्बन्धित चाहे नेपाली काङ्ग्रेससँग सम्बन्धित चाहे अन्य पार्टीसँग सम्बन्धित जानै हुँदैन, त्यो कुरा होइन. जस्तो उदाहरण दिन्छु म, अहिले हामीले चिन पठाएका छौँ पूर्व मन्त्रीलाई, परराष्ट्र मन्त्री नै है, परराष्ट्र मन्त्रीलाई पठाएका छौँ. अहिले अमेरिकामा हामीले भारतमा पनि पूर्व मन्त्री हामीले अमेरिका पठाएका छौँ, पूर्व अर्थमन्त्रीलाई पठाएका छौँ, हामीले निलामरजी, महामहिम निलामरजीलाई हामीले भारत पठाएका छौँ. सबै पार्टी कार्यकर्ता हुन्, निलामरजी पनि उहाँहरूको बारेमा प्रश्न गरेको छैन. त्यही कुरा कोडामा चुनाव हारे मान्छे खोजेर पठाउनुहुन्छ. तर तपाईँको तपाईँले भन्ने कुराले म आत्मसात के गर्न चाहन्छु भने परराष्ट्रनीति बुझेको, त्यो सम्बन्धी जो साथी जाँदै हुनुहुन्छ, यदि उहाँलाई त्यो ज्ञान छैन भनेदेखि उहाँलाई हामीले सिकाएर 6 महिना ट्रेनिङ दिने हो कि, पहिलेदेखि आज कसलाई पठाउँछौँ ट्रेनिङ दिने हो कि, अर्थात् प्रशिक्षण दिने हो कि, आखिर दिने त त्यही नै हो नि. कसरी बोल्ने, कसरी खाने, कसरी कतिलाई त हामीले खाने पनि सिकाउनुपर्छ, स्वाभाविक हो उनीहरूको बानी र हाम्रो बानी. म त्यही कुरा गर्दैछु, सिकाउनुपर्छ. त त्यो कारणले गर्दाखेरि हामीले गर्न सक्ने साथीलाई पठाउनुपर्छ. जुन अहिले ट्रेन्ड छ 80%
ब्युरोक्रेट्सबाट कर्मचारीबाट यति पर्सेन्ट बाहिरबाट अब बाहिरबाट जान्ने जनरली प्रोफेसरहरू नै छ हेर्नुहोस् प्रोफेसरहरू नै छ पार्टी कार्यकर्ता केही मान्छेहरू हिजो विवादित आया होलान् तपाईँको पालामा विवाद निर्णय गर्नुहुन्न त्यो हुँदैन अर्को चाहिँ एउटा बडो महत्त्वपूर्ण कुरा चाहिँ मुलुकसँग जोडिएको कुरा चाहिँ विदेशी दूत राजदूत या कूटनीतिक क्षेत्रका मान्छे या गुप्तचर समूहका मान्छे चाहिँ हाम्रा नेताका भान्सा चोटा कोठा सुत्ने कोठा बैठक कोठा सबैतिर पुग्ने क्या परराष्ट्र मन्त्रालय थाहै नहुने पछाडि चाहिँ हामीलाई जानकारीमा आएको छ भन्ने तपाईँको पालामा त्यस्तो नहोस् न अब सुन्नुहोस् मेरै पालामा होइन यदि त्यस्तो भएको रहेछ भने कसैको पालामा नहोस् एउटा कुरो हेर्नुहोस् राष्ट्र छ भने हामी छौँ आज हामी एउटा गर्व गर्छौँ कि नेपाल आजसम्म कसैको गुलाम भएन र यो यथार्थ कुरा हो हामीलाई सबभन्दा ठुलो गर्व त्यही कुरा छ हेर्नुहोस् आज सारा अमेरिका त नेपाल गुलाम भएन नेता गुलाम भए हेर्नुहोस् नेता गुलामको जहाँसम्म सवाल छ त्यो शङ्का गर्नु आरोप लगाउनु एउटा कुरा हो त्यो यो राजाकालमा पनि त्यही कुरा आउँथ्यो राणा शासनमा पनि राणाहरू लडेकै थियो झनै बढी लडेकै थियो अब ब्रिटिसमा गएर कुराकानी हुन्थ्यो इन्डियामा गएर कुराकानी हुन्थ्यो लखनऊ लुट्ने को थियो र हामीहरू होइन र मैले त्यो भन्न खोजेको भन्थ्यो किन हो मेरो पालामा म जति दिन बस्छु म तपाईँलाई विश्वास दिलाउन चाहन्छु तपाईँहरू वाच गर्नुहोस् विदेशी मतलब विदेश स्थित इम्बेसीहरूलाई पनि मैले हिजै निर्देशन दिइसकेको छु अब अन्तिम निर्देशन भनेको शुक्रबार प्रोग्राम बनाएको छु त्यसको प्रतिलिपि तपाईँहरूलाई उपलब्ध गराउँछु म यस्ता कुराहरू हामी हाम्रो पालामा अहिले हुँदैन यदि त हुने सम्भावनासम्म त्यसलाई रोक्छु किनभने मलाई लाग्छ कि हिजो म भौतिकमा हुँदाखेरि सामान्य प्रधानमन्त्रीजीले इन्टरफेयर गर्नु भएन आजसम्म मान्छेले भन्छ नि कि उहाँले यस्तो गर् त्यस्तो होइन अहिले पनि तपाईँलाई चाहिँ गर्न सक्नुहुन्न होइन होइन मलाई होइन कसैलाई पनि उहाँ गर्नु मिल्दैन उहाँको त उहाँ त अरू मन्त्रीहरूले त के भन्छन् भने उहाँ नै मन्त्री हो भन्छन् सबै जति मन्त्रालय छ एकैसवटा त्यो त उहाँको माथतको हामी त उहाँको प्रतिनिधिको रूपमा यहाँ आएका छौँ उहाँले भनेको कुरा हामी नमान्ने कुरा आउँदैन यदि मन्त्रालयमा चाहिँ प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा किनभने यो प्रधानमन्त्रीको पद्धति हो शासन सत्तामा चाहिँ जनताको प्रतिनिधिका रूपमा त्यो पनि बिर्सिन पाइएन फेरि सुन्नुहोस् म तपाईँले भन्दैछु प्रधानमन्त्रीजीले त्यस्तो कुनै जवाब दिनुहुन्न त म विश्वास छु पहिला पनि मलाई दिनु भएन कसैलाई पनि दिनुभएको कुरा मैले बुझेको छैन र अहिले जो मिडिया विरोधी जो छ हाम्रा प्रतिपक्षका साथीहरू केही नपाएपछि अहिले सबैको केन्द्रबिन्दुको एउटै के छ भनेदेखि सरदार अध्यक्षको विरोध गर्ने एउटा कुरो म तपाईँ निष्पक्ष भएर न्युट्रल भएर सोच्नुहोस् त आज बौद्ध आइसकेपछि देशको स्थिति र यो तिन वर्षमा काम भएको छैन होला काम गर्दै जाँदा मैले अघि पनि भने केही कमी कमजोरी उहाँबाट पनि भएको हुनसक्छ हुनसक्छ राजनीतिक रूपमा चाहिँ असाध्य अस्थिरता भयो है हुनसक्छ त्यो राजनीतिकमा जुन भएको छ के उहाँ जिम्मेवार हो र उहाँ मुख्य जिम्मेवार होइन म त्यो लिएको छैन हेर्नुहोस् किनकि नेपाली जनताले पाँच वर्षको लागि उहाँले पठाएको थियो धान्न सक्नु भएन नि त त्यो पेरुङ्गो बाटोमा हिँडिरहेको बाटोमा 81 रुख काटेर ठुलाठुलो रुख काटिदिनुहोस् गाडी अगाडि बढ्छ यसो गरौँ प्रधानमन्त्रीज्यू यो राजनीतिक एउटा संवाद फेरि एकछिन प्रश्न तपाईँको व्यस्तताका बिच अर्को कुनै दिन गरौँ आज परराष्ट्र मन्त्रालय तपाईँका विषयमा उठेका प्रश्नको कुरा गरियो सुधार्न सक्नु भएन भने नबिगारिदिनुहोस् तपाईँलाई हिजो एउटा असफल र असक्षम भन्ने आरोपै सहित जो लागेको थियो रघुवीर महासेठ गर्न सक्ने मान्छे रहेछ भन्ने एउटा छवि बनाउनु सदिच्छा म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हिजो मैले जे गरेका छु ठिक गरेको छु आज मेरै प्लानिङमा मेरै डिजाइनमा मेरै व्यवस्थापनमा अहिलेको मन्त्रीजी पनि काम गरिरहनु भएको छ आज जे काठमाडौँमा हेर्नु भएको छ त्यो पनि सबै मेरै सोच र मेरै प्लानिङ थियो जहाँसम्म परराष्ट्र मन्त्रालयको कुरा छ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु म बस्नुजेल त्यहाँ कुनै विवाद हुँदैन मेरो लागि पहिले राष्ट्र हो राष्ट्रियता हो अनि पार्टी हो हेर्नुहोस् त्यो कुरालाई मनन गरेर म जे गर्छु जनतालाई थाहा पाउने गरी काम गर्छु म
र यो पनि विश्वास दिलाउँछु यो कोभिडको सम्बन्धमा हाम्रो मन्त्रालय रात दिन काम गरिरहनु भएको छ हामीले फुल टाइममै यहाँबाट हाम्रो आफ्ना सचिव जीवलाई पठाएका छौँ हामी जहाँ जहाँ सबै हिजो पनि हामीले 22 देशको महामहिम र नियोग प्रमुखहरूलाई निर्देशन दिएका छौँ तपाईँहरू फाइन्ड आउट गर्नुहोस् के छ म्यानुफ्याक्चरहरूसँग कुराकानी गर्नुहोस् त यी कुराहरूमा यो मन्त्रालय रात दिन लागेको छ त्यति म तपाईँलाई अन्तमा के प्रतिबद्धता जाहिर गर्न चाहन्छु भने तपाईँ ढुक्काउनुहोस् मेरो पिरियडमा यहाँ कुनै विवाद हुन दिन्न तपाईँलाई धन्यवाद थ्याङ्क यू एक सय प्रश्नमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ आज हामीसँग जवाफ दिँदै हुनुहुन्थ्यो उहाँका विषयमा जे प्रश्न उठेका थिए जुन भाषामा प्रश्न उठेका थिए त्यही भाषामा प्रश्न सोध्यौँ एक सय प्रश्नलाई प्रायोजन गरेको छ हिमालय स्टिलले कार्यक्रम आजका लागि यहीँ सकिन्छ नमस्कार Himal Steel presents Yaksha Prasna. Himal Steel, Himalaya, badi surakshit ghar banaucha. Powered by Bravo Bank. A reason for your success.